मलाई काम गर्न दिएन, अरू काम गर्न नदिएको होइन। उहाँलाई यस्तै राष्ट्रिय हित विपरीत, नेपाली जनताको हित विपरीत गर्ने काममा हामीले खबरदारी अवश्य गरेका हौँ। तर अरू सरकारको काममा उहाँलाई के चाहिँ हामीले गर्नु दिएन। उहाँले के राम्रा काम गर्नु खोजेर दिएनौँ हामीले। उहाँले रेल ल्याउँछु भन्नुभयो, हामीले विरोध गरेका छौँ। यद्यपि त्यो रेल अहिले कात्रो ओढाएर राखिएको छ। तपाईँले संसारमा कोही त्यत्रो करोडौँ रुपियाँ लगानी गरेको रेल, त्यसका कतिपय फलामहरू आज चोरी हुँदैछन्, कात्रो ओढाएर राखेको देख्नु भएको छ। उहाँले के गर्नुभयो त्यो रेल ल्याएर कात्रो ओढाएर? हाम्रो करोडौँ करोड रुपियाँ दिनदिन कुनै चोरी भएर बगेर गइरहेको छ। हामीले रोके, तैपनि हामीले रोकेनौँ। उहाँले जहाज चलाउँछु भन्नुभयो, हामीले के विरोध गर्यौँ? उहाँले त्यसपछि गएर काठमाडौँलाई हामी एकदम मेट्रो रेल चलाउँछु भन्नुभयो, हामी आकाश रेल चलाउँछु भन्नुभयो, हामी कसरी विरोध गर्यौँ? उहाँले रातारात म झिलिमिली पार्छु भन्नुभयो, हामीले विरोध गर्यौँ। हामीले कुनै पनि देशको लागि, जनताको लागि गर्ने काममा हामीले विरोध गरेका छैनौँ। निजगढ विमानस्थल बनाऊ भनेकै छौँ, पोखरा विमानस्थल बनाऊ भनेकै छौँ, भैरवा विमानस्थल बनाऊ भनेकै छौँ। तर हामीले त्यस्ता कुराको अवश्य विरोध गरेका छौँ, अहिले पनि गर्छौँ। भविष्यमा देशभक्त नेपालले गरिरहनेछन् जो नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीत छ, राष्ट्रघाती छ, जनघाती छ, संविधानको विरुद्धमा छ, लोकतन्त्रको विरुद्धमा छ। त्यो कुरा त गर्नै पर्यो नि। अब म यसमा लोकतन्त्र जोड्न चाहन्छु। मेरो हातमा नेपालको संविधान छ। यद्यपि यो नेपालको संविधान प्रत्येक नेपालीले पढेका छन् भन्ने मलाई विश्वास छ। उहाँले हठात प्रत्येक सभा विघटन गर्नु, उहाँले संविधानको धारा 76 बमोजिम विघटन गरेको भनेर भन्नुभएको छ। धारा 85 पनि उहाँले उल्लेख गर्नुभएको छ। यो धारा, संविधानको धारा 76 मा नेपालको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने कतै पनि अधिकार छैन। म चुनौतीका साथ केपी शर्मा ओलीजीले राम्ररी सुन्ने गरी भन्न चाहन्छु, यदि उहाँले जुन विगतमा मैले जेल परेँ, म राजनीतिकमा एकदम मैले जे बोले त्यो हुन्छ भनेर उहाँ भनिरहनु भएको छ, हामीले पनि सम्मान गरेकै थियौँ। उहाँ पनि एउटा जिल्लाबाट जितेर आउनु भएको, एउटा निर्वाचन क्षेत्रबाट। उहाँ कुनै देशभरिबाट प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित होइन, हामी पनि एउटा निर्वाचन क्षेत्रबाट जितेरै आएको। अझ उहाँले त एउटा अर्को आफू हालिन्छ कि भनेर अर्को कुनै पार्टीसँग साँठगाँठ गरेर जसलाई उहाँले विगतमा प्रतिक्रियावादी भन्ने गर्नुहुन्थ्यो, उहाँले उम्मेदवार बनाएर आफ्नो जित सुनिश्चित गर्नुभएको थियो। त्यहीबाट मलाई अलिकति त शङ्का लागेको थियो, उहाँमा अलिक पदोन्नति छ कि? उहाँ पदको लागि अहिले विपक्षी अर्को राजनीतिक दलको मान्छेलाई उम्मेदवार बनाएर चाँजोपाँजो मिलाउने, कतै भोलि भविष्यमा धोका दिनुहुन्छ कि भन्ने त भित्र मनमा त परेको थियो। तर यति हदसम्म, यति गैरजिम्मेवार काम, यति संविधान विरोधी, नेपाली जनताको जनमत विरोधी काम उहाँले गरिहाल्नु होला भन्ने कुरा कल्पना गरिएको थिएन। यो संविधानको धारा 76 को जुन उहाँले हवाला दिनुभएको छ, यो संविधानको धारा 76 ले उहाँलाई संविधान बमोजिम प्रतिनिधि सभाको विघटन गर्ने अधिकार छैन। जति बेला हामीले संविधान निर्माण गर्यौँ, म संविधान मस्यौदा समितिको सदस्य, हामीले संविधान निर्माण गर्दा उहाँ समेत उपस्थित भएको बैठकमा उहाँले समेत नेपालमा धेरै राजनीतिक अस्थिरता भयो। एउटा कुनै प्रधानमन्त्रीलाई सनक चढ्यो भने जनतालाई करोडौँ करोडौँ रुपियाँ घाटा पारेर, राष्ट्रलाई अप्ठ्यारो पारेर संसद विघटन गर्ने प्रचलनलाई रोक्नुपर्छ। त्यसकारण प्रधानमन्त्रीले यो अधिकार दिनुहुन्न भन्ने स्वयं त्यति बेलाका संविधान सभाका सदस्य केपी शर्मा ओली पनि हुनुहुन्थ्यो। आज उहाँको त्यो वचन कहाँ छ? मलाई कहिलेकाहीँ पत्रकार साथीहरूको बिचमा देशवासीको अगाडि उभिएर यो कुरा भन्नुपर्दा अप्ठ्यारो पनि लाग्छ। त्यही संविधान सभाका अध्यक्ष जस्ता भएका व्यक्ति, त्यही संविधान सभामा मस्यौदामा रहेका कतिपय व्यक्तिहरू जसले मलाई उहाँका अभिलेखहरू यदि सुरक्षित राखेको छन् भने, यदि कतै त्यसका वृत्तचित्रहरू राखेका छन् भने त्यहाँ बोलेको कुरा तपाईँहरू हेर्न सक्नुहुन्छ खोजेर। उहाँहरूले भन्नुभएको थियो यो राजनीतिक अस्थिर अवस्थालाई समाप्त गर्नको लागि अब नेपालको कुनै पनि प्रधानमन्त्रीले संसद भङ्ग गर्न सक्दैन, प्रतिनिधि सभा भङ्ग गर्न सक्दैन। उहाँहरूका ती वचनहरू के सजिलै परिवर्तन भएर गइसके कि उहाँहरू अवसरवादको बाटोमा लाग्नु कि गुटको स्वार्थले आँखा बन्द भएर उहाँहरू देश देख्न छोड्नुभयो, समाज देख्न छोड्नुभयो, जनता देख्न छोड्नुभयो र अन्तर्राष्ट्रिय जगतले के होला के भन्ला भन्ने लाज घिन पचाएर आफ्नो निहित स्वार्थको लागि आज राष्ट्रलाई सङ्कटतर्फ धकेल्नुभयो भन्ने प्रश्न उठ्छ। अर्को कुरा, एक त नेपालको संविधानको धारा 85 को जुन उहाँले उल्लेख गर्नुभएको छ, 85 को त सन्दर्भै छैन। र यो 76 संविधानको धारा 76 मा के व्यवस्था छ भने जबसम्म संसदमा वैकल्पिक व्यवस्था हुन्छ, जबसम्म प्रधानमन्त्री बन्ने सम्भावना हुन्छ, तबसम्म प्रधानमन्त्री विघटन गर्न पाउँदैन।
उदाहरणको लागि निर्वाचन भयो, निर्वाचनमा मान्नुहोस् कुनै दलले बहुमत ल्याएन, बहुमत नल्याउने अवस्थामा त्यसपछि सबैभन्दा ठुलो दललाई त्यो अधिकार जान्छ। त्यो पनि नसक्ने अवस्था भयो भने संयुक्त कुनै दल या कुनै व्यक्ति जसले त्यो बहुमत प्राप्त गर्न सक्छ, निज प्रधानमन्त्री हुन सक्छ। त्यो पनि भएन भने मात्रै सरकार बन्ने कुनै पनि सम्भावना भएन भने मात्रै त्यो विघटन हुन कल्पना यो संविधानमा गरिएको छ। र यो संविधानले यो लेख्दा यसमा हस्ताक्षर गर्ने व्यक्ति केपी शर्मा ओली पनि हुनुहुन्थ्यो। हुन त यस्तो झुट बोल्ने प्रधानमन्त्रीलाई, ढाँट्ने प्रधानमन्त्रीलाई हुन त यस्तो कानुनले के गर्ला र किन मैले झुट र ढाँटको कुरा गरेको भने हाम्रो थाई कमिटीको बैठक बालवाटारमा बसिरहेको थियो 1 गते पुस। त्यही दिन हामीले उहाँले हठात संविधानको अर्को प्रावधान, संवैधानिक परिषदको प्रावधानमाथि हमला गरेर उहाँले अचानक अन्त फेरि त्यसलाई संशोधन गर्न विधेयक ल्याउनु। जुन प्रकारको उहाँको विधेयक गत वैशाख 8 गते स्वयं उहाँले फिर्ता लिनुभएको थियो। हामी कल्पना गरौँ, म देशवासीलाई पनि भन्न चाहन्छु पत्रकार साथीहरू मार्फत, कस्तो देशको प्रधानमन्त्री हो जसले गत वैशाख 8 गते यो अब सबैले जनताले विरोध गरे भनेर फिर्ता लिनुभयो। त्यही विधेयकलाई उहाँले पुस 1 गते ल्याउनु। उहाँले पुसको यो मक्सिरको अन्तिममा उहाँले फेरि त्यो ल्याउनु। हामीले पुस 1 गते 83 जना प्रतिनिधि सभाका सदस्यहरूले राष्ट्रपति कार्यालयमा समावेदन दियौँ। त्यसमा म स्वयं, हामी 2 जना प्रतिनिधि सभाका सदस्यहरू मसहितको संलग्नतामा हामी राष्ट्रपति कार्यालयमा दर्ता गर्न गयौँ। म राष्ट्रपतिलाई प्रश्न गर्न चाहन्छु, राष्ट्रपति कार्यालय भनेको प्रतिनिधि सभाका 83 जना सदस्यहरूले यो नेपालको संविधान बमोजिम समावेदन दिनु गएपछि उहाँ दर्ता गरिदिनु भन्ने उहाँ संवैधानिक राष्ट्रपति हो कि? उहाँ केपी शर्मा ओलीजीको मात्रै राष्ट्रपति हो कि? उहाँ एउटा कुनै गुटको मात्रै राष्ट्रपति हो कि? या उहाँले हाम्रो समावेदन दर्ता गर्नु पर्थ्यो? यो नेपालका कानुनविदहरू, पत्रकार साथीहरू, लोकतन्त्रमा विश्वास गर्ने नेपाली जनता, देशभक्त नेपाली जनताले उहाँलाई सोध्न पर्छ यो प्रश्न। म 6 घण्टा हामीहरू त्यहाँ बस्यौँ। तर त्यही दिन पुस 1 गते बालवाटारमा नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको थाई कमिटीको बैठक बसिराखेका हुनाले त्यो बैठकलाई प्रधानमन्त्रीले भन्नुभयो, अब म अध्यादेश फिर्ता लिन्छु, प्रतिनिधि सभा विघटन पनि म गर्दिनँ, अब पार्टीसँग सहमति गरेर काम गर्छु। त्यसकारण तपाईँहरूले त्यहाँ 2 जना जो हाम्रो थाई कमिटीका सदस्य, प्रतिनिधि सभाका सदस्य जानुभएको छ, उहाँहरूलाई फिर्ता बोलाउनु पर्यो भन्नु उहाँले भन्नुभयो। उहाँले मलाई समेत फोन गर्नुभयो, तपाईँ फिर्ता हुनुहोस् भनेर। मैले भने मैले फिर्ता किन हुने? म फिर्ता यदि मलाई चाँडै फिर्ता हो भने तपाईँको भनाइ हो भने राष्ट्रपतिजीलाई तपाईँले फोन गरेर तुरन्त दर्ता गर्नु अनि उहाँहरू आउनुहुन्छ भन्नुहोस् तपाईँ भनेको थिएँ मैले। उहाँले कसको इजाजतले तपाईँ जानुभयो भन्नुभयो। अनि मैले भने यो जनताको इजाजतले। तपाईँले कसको इजाजतले यो अध्यादेश ल्याउनु? हो त्यही संविधानको इजाजतले आएको हो भने। तर पछि थाई कमिटीमा उहाँले वचनबद्ध त्यत्रो थाई कमिटीमा र उहाँका वरिपरि बस्ने जसका उहाँका गुटका बनेका केही साथीहरू जो हिजो संविधान सभामा समेत हुनुहुन्थ्यो, उहाँहरूले त्यो थाई कमिटीको बैठकमा अब अध्यादेश प्रधानमन्त्री फिर्ता लिनुहुन्छ, प्रतिनिधि सभा विघटन हुन्न भन्ने कुरा सर्वसम्मतले निर्णय गरेपछि अनि त्यो कुरा हामीलाई बालवाटारबाट हाम्रा पार्टीका अध्यक्षले हामीलाई भनेपछि हामी त्यहाँबाट फर्किएका हौँ। अब म प्रश्न गर्न चाहन्छु र म पत्रकार साथीहरू मार्फत उहाँलाई पनि सोध्न चाहन्छु, म नेपाली जनतालाई न्याय गर्नुको लागि आह्वान पनि गर्न चाहन्छु। अनि कस्तो देशको प्रधानमन्त्री हो त्यत्रो बैठकमा निर्णय गरेको विपरीत उहाँले प्रतिनिधि सभा भङ्ग गर्नु? देशलाई हाँक्छु, म देशको नेता हो, म सत्य निष्ठासँग काम गर्नेछु भनेर यो संविधानलाई साँच्चै राखेर प्रतिज्ञा गर्ने मान्छेहरूको बोली यस्तै हुन्छ, यस्तै झुट बोल्छन्, यस्तै ढाँट छल बोल्छन्। उहाँको मैले एउटा भाषण सुने, ढाँट गर्ने, छल कपट गर्ने। म विनम्रतासँग सोध्न चाहन्छु, जो व्यक्तिले केन्द्रीय कमिटीमा दिएको वचन गरेको निर्णयलाई उल्लङ्घन गरेर जसले प्रतिनिधि सभा विघटन गर्छ, त्योभन्दा जाली अरू कोही हुन सक्छ दुनियाँमा? म जनतालाई छुट्याउनुको लागि आह्वान गर्न चाहन्छु। अर्को यसै सन्दर्भमा म यो अपानी 5 देखाइरहेको छु तपाईँलाई। यो भदौ 26 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाको थाई कमिटीले निर्णय गरिसकेपछि यहाँहरूले क्यामेराको फोकस लगाउनुहुन्छ भने फोकस लगाउनुको लागि म अनुरोध गर्छु। यहाँ तपाईँ देख्नुहुन्छ केपी शर्मा ओली अध्यक्षको हस्ताक्षर छ, यतापट्टि पुष्पकमल दाहाल प्रचण्डको हस्ताक्षर छ। तपाईँहरूले टेलिभिजन क्यामेरालाई अलिकति यसमा केन्द्रित गर्नुभयो भने तपाईँ हस्ताक्षर देख्न सक्नुहुन्छ।
संसारको कुनै पनि इमानदार नेता, जनताप्रति उत्तरदायी, यो दलीय व्यवस्थामा पार्टीप्रति उत्तरदायी, संसदप्रति उत्तरदायी व्यक्तिले आफैले गरेको हस्ताक्षर विरुद्धमा जान सक्छ? राजनीतिमा नैतिकताको धेरै ठुलो अर्थ हुन्छ। नेपाली जनताले हामीलाई जुन बेला नाकाबन्दी थियो, त्यो नाकाबन्दीमा उभिएको हुनाले त्यति बेला उहाँको मन्त्री परिषदमा म पनि रक्षा मन्त्री उप प्रधानमन्त्री थिएँ, अरू ठुल्ठुला नेताहरू पनि हुनुहुन्थ्यो। हाम्रो संयुक्त प्रयासबाट हामीले नाकाबन्दीको सामना गर्यौँ, हट्यो। जनताले हामीले मत दिए, भरोसा गरे। तर आज जब बहुमत प्राप्त भयो, निर्वाचनको घोषणापत्रको कुनै अर्थ छैन। मैले जे गरेँ, मलाई लाग्छ जङ्गबहादुर राणाले पनि त्यस्तो गरेन, जसले जङ्गे पिलर खडा गरेको थियो, जसले बेलायतमा धेरै नेपालबाट कोसिल लिएर जाँदा बेलायतले धेरै दिनु खोज्दा म त्यसरी सबै चिज सोहोरेर जाने मान्छे होइन भन्यो भनेर इतिहासमा लेखिएको छ। अर्थात् जङ्गबहादुर पनि कतिपय कुराहरूमा मैले जे गरेँ भन्ने कुरामा अलिक कमै रहेछ। अनि यस्तो हस्ताक्षर गरेको कुराको विरुद्धमा उहाँले, म यसमा तपाईँहरूलाई एउटा कुरा पढेर सुनाउन चाहन्छु। अलिकति मैले यो धेरै संवेदनशील कुरा छ। हामीले भदौ 26 गते त्योभन्दा अगाडि जुन कार्यदल गठन भएको थियो, म त्यो कार्यदलको सदस्य थिएँ। हामीले सहमति गर्यौँ अब उपरान्त उहाँ दुईटै पदमा बस्नुहोस् भनेर हामीले पार्टीको अन्तर्विरोधको समाधान गरेको। एउटा नागरिकको लागि देशको प्रधानमन्त्री र एउटा पार्टी सदस्यको लागि पार्टीको अध्यक्षभन्दा ठुलो पद के छ? उहाँ भन्नुहुन्छ, केही साथीहरू तृप्त हुनु भएन। म उहाँलाई प्रश्न गर्न चाहन्छु, उहाँले पार्टी अध्यक्ष र प्रधानमन्त्री हुँदाहुँदै नेपालको कम्युनिस्ट पार्टीको भविष्यलाई अन्धकारतिर धकेल्ने गरी, राष्ट्रको भविष्यलाई खेलवाड गर्ने गरी उहाँले त्यो प्रधानमन्त्री र अध्यक्षभन्दा ठुलो पद खोजेको के हो? अतृप्त त उहाँ देखिनुहुन्छ। किनभने उहाँले जनताले चुनेको प्रतिनिधि सभालाई विघटन गरिदिनु भयो। हामी प्रतिनिधि सभाका सदस्यहरूको 5 वर्षसम्म जनताको सेवा गर्न पाउने अधिकारलाई खोज्नुभयो। त्योभन्दा महत्त्वपूर्ण खतरनाक कुरा, आज कोरोना विषाणुको संक्रमणबाट देश आक्रान्त छ। कयौं मानिसहरू दिनदिनै संक्रमित भइरहेका छन्। कति मान्छेहरू औषधि नपाएर मरिरहेका छन्। बेरोजगारहरू चिच्याइरहेका छन्। हाम्रा व्यवसायहरू चौपट छन्। शिक्षण संस्थाहरू खुलेका छैनन्। उहाँका अर्थमन्त्री विगतमा एकजना हुनुहुन्थ्यो, जसले एमसिसीसँग सम्बन्धित सम्झौता संसदमा विचाराधीन रहेको बेलामा संसदको विशेषाधिकारलाई हनन गरेर नेपाल राष्ट्रलाई घात गर्ने गरी उहाँले गोप्य रूपमा कार्यान्वयन सम्झौता गर्नुभयो। तिनी अर्थमन्त्रीले भन्नुहुन्थ्यो हामीसँग पैसा कम छ, अर्का अर्थमन्त्रीले भन्नुहुन्छ हामीसँग पैसाको अभाव छ। अनि उहाँहरूले अवधि नपुग्दै नेपाल जस्तो देशमा 5 वर्ष लागि निर्वाचित भएको प्रतिनिधि सभालाई भङ्ग गरेर कोरोनाको उपचारसँग उहाँलाई कुनै चिन्ता छैन। हुनु त त्यसको लागि औषधि उपचार ल्याउनको लागि ओम्नी जस्ता भ्रष्टाचार काण्ड गर्नेको लागि त हुन त यसले के छोयो होला र? हुन त मैले कुरा उठाउनु पनि त्यति, यो कुरा उठाएको कुराले पनि यस्ता व्यक्तिलाई कति छुन्छ म आफै त्यसमा अलि मलाई संशय छ। तर पनि हामी नेपालले भन्नुपर्छ, कोरोनाको यस्तो महामारी भएको बेलामा, देशको अर्थतन्त्रमा समस्या परेको बेलामा अनि प्रधानमन्त्रीले अर्बौं रुपियाँ खर्च गर्ने गरी हठात वैशाख महिनामा चुनाव गर्न यो कुन देशको हित गर्न खोजेको? कसको इसारामा काम गर्न खोजेको? कतै बालुवाटारमा राति आधा राति आउने पार्टीको विदेश विभागलाई थाहा छैन, पार्टीका नेताहरूलाई थाहा छैन। सरकारले कुनै पनि पार्टीको व्यक्तिलाई आमन्त्रण गर्दैन। पार्टीको व्यक्तिलाई आमन्त्रण गर्नु पर्यो भने पार्टीले गर्नुपर्छ, सरकारको मान्छेलाई आमन्त्रण गर्नु पर्यो भने सरकारले गर्छ। तर ती सम्पूर्ण कुरा मिचेर उहाँले एउटा विदेशी पार्टीको व्यक्तिलाई पनि रात बालुवाटारमा गोप्य शान्ति गर्नुभयो। कतै यी पाइलाहरू नेपाल जुन स्वाभिमानका साथ उभिनु खोजेको थियो, नेपाल कम्युनिस्ट पार्टीले स्वाभिमानपूर्वक उभिनुको लागि आवाज उठाएको थियो, नेपाली जनताले साथ दिएका थिए, कतै त्यसलाई खत्तम पार्नुको लागि त्यसमाथि प्रहार गरेको त होइन? यो गम्भीर प्रश्न नेपाली जनताले आज समीक्षा गर्नुपर्ने कुरा छ। मैले तपाईँलाई अन्तर्पार्टी यो निर्देशनको 5 को म अलिकति सानो कुरा म पढेर सुनाउँछु भनेको थिएँ। हाम्रो यसमा पद्धति संस्थागत प्रणालीलाई सबल तुल्याउने भनेर लेखिएको छ। त्यसको सबभन्दा माथि भनेको छ, सम्बन्धित सबै नेता कार्यकर्ता सदस्यहरूलाई आफ्ना गल्ती कमजोरीहरूप्रति आत्मसमीक्षित र आत्मालोचित हुँदै भविष्यमा त्यस प्रकारका गल्ती कमजोरीहरू दोहोरिन नदिन निर्देशित गर्दछ। अतीतमुखी होइन, भविष्यमुखी भएर वर्तमानका चुनौतीहरूलाई व्यवस्था गरेर होइन, त्यसलाई सामना गर्ने सही निष्कर्ष र सार्थक योजनाका साथ अघि बढेर जनताले सुम्पेको अभियान पूरा गर्दै मुलुकको उज्जवल भविष्य सुनिश्चित गर्ने संकल्प गर्दछ। केपी ओलीजीको सही छ।
आफैले लेखेको आफैले सही गरेको कुरामा निष्ठा नहुने व्यक्तिले म देश चलाउँछु अनि म अब 50% बहुमत ल्याएर जान्छु भन्ने योभन्दा हास्यास्पद तर्क केही हुन सक्दछ? र त्यस्तै गरेर यो विगतका अन्तर्विरोधहरू समाधान गर्नेदेखि लिएर अनि आन्तरिक विवादलाई कटुतापूर्ण र यदाकदा शत्रुतापूर्ण तहमा भट्काउन खोज्ने, पार्टी अनुशासनलाई गुट अनुशासनले र पार्टीलाई गुटले विस्थापित गर्न खोज्ने, गुटका अलग अलग बैठक बस्ने, निर्णय गर्ने र सार्वजनिक रूपमा आरोप प्रत्यारोपमा उत्रिने जस्ता गलत अभ्यासहरूलाई कडाइका साथ नियन्त्रण गर्ने र पार्टीलाई अनुशासित र पार्टीभित्रको बहस विवादलाई विधि सम्मत र मर्यादित तुल्याउने प्रण गर्दछ। केपी ओलीजीले यसमा गरेको सही, उहाँले लेखेको कुरा, उहाँले जिम्मा लिने कुरामा कुनै नैतिकताको महसुस गर्नुहुन्छ कि? म प्रश्न गर्न चाहन्छु। त्यसबाहेक हेर्नुहोस्, यसमा एमसिसीको कुरा लेखेको छ, यसमा उहाँले कार्यकारी अधिकार प्रचण्डजीलाई दिने कुरा लेखिएको छ र त्यसपछि अब विवादका सम्पूर्ण कुरा निराकरण गरेर पार्टीको निर्देशनमा चल्ने कुरा लेखिएको छ। तर उहाँ त्यो पार्टी फुटाउनुहुन्छ। मदन भण्डारी जीवित हुनुभएको भए के भन्न ठान्नुभयो, के ठान्नुहुन्थ्यो होला? जहाँ उहाँसँग गाँसिएका व्यक्ति राष्ट्रपति भएको ठाउँमा 83 जनाले हस्ताक्षर गरेर लिएको समावेदन दर्ता हुँदैन। अनि अर्को कुरा, यसै सन्दर्भमा म तपाईहरुलाई यो अध्यक्षद्वयको कार्यविभाजन र कार्याधिकार स्पष्ट गर्ने, यसमा पनि केपी ओलीजीले सही गर्नुभएको छ। यहाँ लेखिएको छ, अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रतिनिधि सभाको यो कार्यकालभरि प्रधानमन्त्रीको जिम्मेवारीमा रहेर सरकारलाई नेतृत्व गर्ने र सरकारको काममा केन्द्रित हुने। र अर्को बुँदामा भनेको छ, अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी अधिकार सहित पार्टीका बैठकहरूको सञ्चालन, निर्णयहरूको कार्यान्वयन र समग्र पार्टी कामको जिम्मेवारीमा केन्द्रित हुने। अर्को बुँदामा छ, अध्यक्षद्वयले पार्टी र सरकार बीचको आपसी सम्बन्धलाई संस्थागत रूपमा अघि बढाउन समन्वय गर्ने, सामूहिक नेतृत्व तथा व्यक्तिगत जिम्मेवारीको संस्थागत प्रणाली अवलम्बन गरेर सबल तुल्याउने। अनि केपी शर्मा ओलीजी अरूलाई अनुशासनहीन, अराजक भन्नुहुन्छ। उहाँले आफै हस्ताक्षर गरेको यो दस्तावेजले भन्छ उहाँभन्दा बढी अराजक, उहाँभन्दा बढी गुटगत, उहाँभन्दा बढी स्वार्थी सम्भवतः अरू मान्छे भेट्न गाह्रै पर्छ भन्ने कुरा यो दस्तावेजले प्रमाणित गर्छ। मैले त्यसरी यो दस्तावेज भने यो नेपाल कम्युनिस्ट पार्टीको विधान हो। अब उहाँ भन्नुहुन्छ म आधिकारिक हो। यो लोकतन्त्र, एक दुई दिन मानिसहरूलाई अङ्गो ल्याउन सकिन्छ, ढाँट्न सकिन्छ, के तथ्य कुरामा सधैँ पर्दा हाल्न सकिन्छ? म तपाईहरुलाई यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानको धारा 60 यो पछि संशोधन भएर यो अलिकति तलमाथि परेको पनि हुन सक्दछ। त्यो चाहिँ मैले यो यसको जुन छापिएको प्रतिबाट अहिले मैले तपाईहरुलाई पढेर सुनाउन खोज्दैछु। बैठकहरू नियमित हुनुपर्छ भन्ने धारा 59 मा छ। उहाँले कहिले पनि बैठक बोलाउन मान्नु भएन। गत वैशाख 8 गते जब उहाँले संवैधानिक अध्यादेश सम्बन्धी संवैधानिक परिषद सम्बन्धी अध्यादेशबाट संशोधन गर्न खोज्नुभयो कानुन, हामी 20 जना थाई कमिटीका सदस्यहरूले लिखित रूपमा उहाँलाई बैठकको लागि आग्रह गर्यौं, उहाँले मान्नु भएन। अनि जो व्यक्तिले पार्टीको बाध्यात्मक व्यवस्था छ, यहाँ कमिटीका 25% सदस्यले लिखित माग गरेको खण्डमा केन्द्रीय कमिटीको बैठक 1 महिनाभित्र र मातहत कमिटीको बैठक 15 दिनभित्र बोलाउनु पर्नेछ। अनि यस्तो नमान्ने व्यक्ति, यति अनुशासनहीन, यति अमर्यादित व्यक्तिको हातमा सरकार परेपछि यस्तो सङ्कट नआएर के आउँछ? एउटा कुरा। दोस्रो, म तपाईहरुलाई उहाँहरू भन्नुहुन्छ यो हामीसँग केही सदस्य, उहाँहरूसँग 29% पनि सदस्य छैन केन्द्रीय कमिटीका। हामीले भर्खरै केन्द्रीय कमिटीको बैठक सम्पन्न गरेको, तेस्रो बैठक, जसमा अत्यधिक ठुलो संख्यामा निर्वाचनमा आएको मात्र पहिलोचोटि हामीले निवेदन दिन जाँदा त्यसमा 287 जनाको हस्ताक्षर छ। हाम्रो यहाँ पछि त्यसमा थपिएको संख्या त 325 बढी छ। अब पार्टीको विधानको धारा 60 मा लेखिएको छ, मतको निर्णय पार्टी निर्णय, एकताको राष्ट्रिय महाधिवेशन अधिवेशन र बैठकहरूमा सबै विषयमाथि छलफल गर्दा जनवादी प्रक्रिया अपनाइनेछ। निर्णय प्रक्रियामा मत विभाजन भएमा बहुमतको निर्णय पार्टी निर्णय हुनेछ। ख, निर्णयमा असहमत हुने सदस्यले आफ्नो असहमति सम्बन्धित एकताको राष्ट्रिय महाधिवेशन अधिवेशनमा बैठक कक्षमा लिखित रूपमा प्रस्तुत गर्नुपर्नेछ। फरक मत प्रस्तुत गर्ने सदस्यले छलफल गर्न चाहेमा छलफल गर्न सकिनेछ। अनि पार्टीको विधान नमान्ने व्यक्तिले देशमा कानुनी शासनको स्थापना गर्नुहुन्छ भनेर आश गर्नु त बेकार हो, व्यर्थ हो। तैपनि प्रधानमन्त्रीको पदमा बसिसकेपछि त्यो पद कुनै व्यक्ति विशेषको गुटको हुन सक्दैन, त्यो कसैको व्यक्तिगत लहरमा हुन सक्दैन। निजले देशको संविधान अनुसार चल्नुपर्छ, कानुन अनुसार चल्नुपर्छ, पार्टीको नेतृत्व गरेपछि पार्टीको विधान अनुसार चल्नुपर्छ। तर केपी शर्मा ओलीजीले यी सम्पूर्ण कुराहरू उल्लङ्घन गर्नुभयो।
नाङ्नुभयो, यसको अवज्ञा गर्नुभयो र त्यसलाई कुल्चिनुभयो र अन्तमा गएर पार्टीको अनुशासनमा बस्नु पर्ला, विधि मान्नु पर्ला भन्ने लागेर उहाँ पार्टी फुटाउने जस्तो पार्टीमाथि अपराध गर्ने कुकृत्यमा लाग्नु। सही कुरा यो। अब म पछाडि उहाँको विघटनपछि कुरा गर्छु। कुनै पनि देश उहाँ संसदीय व्यवस्थाको हवाला दिनुहुन्छ। यद्यपि हाम्रो यो प्रणाली अरू देशको संसदीय व्यवस्था जस्तो छैन। भारतमा समानुपातिक छ, बेलायतमा समानुपातिक छैन नि। हामीले आफ्नै खालको विशेषता युक्त हामीले प्रणाली अपनायौँ र यो प्रणाली संसदीय प्रणालीको मूल चरित्र यसमा हुन्छ भन्ने कुरालाई उहाँले पनि मान्नु भएको छ। यदि त्यो कुरालाई मान्ने हो भने कुनै पनि प्रधानमन्त्रीले संसद भङ्ग गरिसकेपछि भङ्ग गर्ने सिफारिसको साथसाथमा निजले राजीनामा दिनुपर्छ। यो न्यूनतम नैतिकताको कुरा हो। राजीनामा दिइसकेपछि राष्ट्राध्यक्ष वा राष्ट्रपतिले अर्को प्रधानमन्त्री नियुक्त नहुँदासम्म तपाईँले नै त्यो काम गर्नु भनेर भन्ने प्रचलन छ। विगतमा गिरिजाप्रसाद कोइरालालाई पनि त्यही भनेको थियो, अरू विघटनमा जानेहरूलाई पनि त्यही भनेको थियो। त्यसपछि मन्त्री परिषदमा विस्तार हुँदैन, राष्ट्रलाई दीर्घकालीन प्रभाव पार्ने कुराको काम गर्न पाइँदैन। तर केपी शर्मा ओलीजी उहाँ मन्त्री परिषद गठन गर्दा कुनै मन्त्रीलाई थाहा दिएको हुँदैन। मैले विशेष सूत्रबाट थाहा पाए अनुसार अहिले मन्त्री भएका कुनै पनि व्यक्तिलाई के मन्त्री हुँदैछ भन्ने पनि थाहा छैन, को हुँदैछन् अरू भन्ने पनि थाहा छैन। हुँदा उहाँले मन्त्री बनाइसकेपछि बसेको मन्त्री परिषदको बैठकमा मैले सुने अनुसार एकजना मन्त्रीले भन्नुभएछ, अरू त कोही बोलेनछन्, होइन यो मन्त्री परिषदको यत्रो परिवर्तन हुँदा तपाईँ यो मन्त्रालयबाट यो मन्त्रालयसँग सर्दै हुनुहुन्छ भन्ने समेत नथाहा पाउने यो कस्तो हो भनेर एकजनाले बोल्नु भएछ। त्यसको कुनै जवाफ दिनु भएन। अर्को कुरा मैले सुनेको छु, कानुन मन्त्री परिवर्तन गरिएको छैन। यो एकदम संवेदनशील कुरा छ। यसको म पत्रकार जगतलाई, नेपालको हित चाहने सम्पूर्ण नेपालीलाई अनुसन्धान गर्न विशेष अनुरोध गर्दछु। एनसिएलले 70 अर्ब रुपियाँभन्दा बढ्ता कर तिरेको छैन र त्यो कर सम्बन्धी मुद्दा अहिले अमेरिकाको वासिङटनमा अन्तर्राष्ट्रिय मध्यस्थ अदालतमा चलिरहेको छ। सबभन्दा पहिले त अहिले अमेरिकाको राजदूत भएका युवराज खतिवडाजीले अर्थमन्त्रीको हैसियतबाट त्यो एनसिएलको विरुद्धमा मुद्दा चल्न नदिनुको लागि उहाँले विभिन्न निकायलाई दबाब दिएको कुरा मैले सुनेको छु। कान्तिपुर पत्रिकामा पनि प्रकाशित भएको छ र अहिले भर्खरै कानुन मन्त्रीबाट हटाइएका मन्त्रीजीले यसमा त कारबाही गर्नुपर्छ, यो त राष्ट्रघाती काम हुन्छ। 70 अर्ब रुपियाँको कुरा प्रतिरक्षा नगर्ने हो भने योभन्दा ठुलो राष्ट्रहित विपरीतको कामहरू हुन सक्दैन भनेर उहाँले अडान लिनुभएको थियो भन्ने मैले सुनेको छु। उहाँले त्यो अडान लिनुभयो भनेर उहाँलाई कानुन मन्त्रीबाट हटाइएको छ। यसमा युवराज खतिवडाले अमेरिकाको निजलाई राजदूत बनाउनुको उद्देश्य पनि त्यही नै हो र निजले यो एनसिएल सम्बन्धी मुद्दा खतम पार्नुपर्छ, यो मुद्दामा बहस गर्नु हुँदैन, प्रत्युत्तर पठाउनु हुँदैन र यहाँ अहिलेको कानुन मन्त्रीले राष्ट्रिय हितमा प्रतिरक्षा गर्नुपर्छ भनेकोले तिनलाई नहटाउँदासम्म यहाँ नेपालबाट बाधा हुने भयो भनेर यो रातारात हटाइएको छ र यसलाई हटाउने काममा निज युवराज खतिवडाको अर्बौं रुपियाँमा नेपाललाई घाटा पुर्याउने जुन दुराशययुक्त चलखेल हो, त्यो चलखेलमा प्रधानमन्त्री केपी शर्मा ओलीले ठप्पा लाउनु भएको छ भन्ने धेरैको भनाइ मैले सुनेको छु। पत्रकार साथीहरूले खोज गर्नु होला, अनुसन्धान गर्नु होला। र यसरी हाम्रो पार्टीको विधान, हाम्रो पार्टीका निर्णयहरू र नेपालको संविधानमाथि उहाँले कुठाराघात गर्नुभएको छ र नेपालमा फेरि राजनीतिक अन्यल, अनिश्चय, द्वन्द्वको उहाँले सिर्जना गर्नुभएको छ। संवैधानिक निकायहरूको नियुक्ति हेर्नुहोस्, 6 मिनेट अगाडि प्रतिनिधि सभा विघटनभन्दा 6 मिनेट अगाडि संसदमा नामावली पठाइएको छ। यो लोकतन्त्रमा विश्वास गर्ने कुनै प्रधानमन्त्री, कुनै नेताबाट यस्तो हुन्छ भन्ने कसैले कल्पना गर्न सक्छ? यो आपत्तिजनक छ। अब अर्को कुरा, ऐन अदालतमा मुद्दा परेको छ। यदि यो नेपालको संविधानको सम्मान गर्ने हो भने, नेपाली जनताले बगाएको रगत पसिना नेपालको राष्ट्रिय हितको सम्मान गर्ने हो भने प्रथम दृष्टिमा नै यो प्रतिनिधि सभाको विघटन बदरभागी छ। यसको लागि कुनै ठुलो न्यायाधीश हुनु पर्दैन। निर्वाचन आयोगमा जहाँसम्म दर्ता गर्ने कुरा छ, जुन पार्टीको केन्द्रीय कमिटीमा 441 जना सदस्य थिए त्यसमध्ये कोही संवैधानिक निकायमा नियुक्ति भएर, राजदूत नियुक्ति भएर, कसैको मृत्यु भएर जम्मा 434 सदस्य बाँकी छन्। 434 सदस्य मध्ये 287 को त
त्यहाँ नामै उल्लेख भइसकेको छ। अरू त्यसबाहेक थप हामी पठाउँदैछौँ। अनि यो कस्तो लोकतन्त्र होला जहाँ यो मेरो पार्टी आधिकारिक हो, हामी बहुमत छौँ भने भनिरहनु पर्छ र? कि त भन्नु पर्यो अब केपी शर्मा ओलीले यो देशलाई लोकतन्त्र होइन। जसरी उहाँले त्यति बेला गणतन्त्रको विरुद्धको लडाइँमा, म त्यति बेला कारागारमा थिएँ, माधव कुमार नेपाललाई थुनिएको थियो नुवाकोटमा लगेर, अरू कयौँ नेताहरू भूमिगत हुने अवस्था थियो। त्यो बेलामा गणतन्त्रको पक्षमा सक्रियतापूर्वक लाग्ने नेताहरू अरूै हुनुहुन्थ्यो, उहाँहरू बाहेक। अब कि त त्यतातिर जानु खोजेको हुनु पर्यो। त्यो हो भने त्यो देश जनतामाथिको गद्दारी हुन्छ र हामी सम्पूर्ण नेपालीले आजको पुस्ता र भोलिको भावी पुस्तालाई कसैले अन्धकारतर्फ धकेल्न नसकोस् भनेर सजग हुनुपर्ने अवस्था छ। आज हाम्रो देश भारत र चीन जस्ता ठुला देशहरूको बिचमा छ। हामी संवेदनशील राजनीतिक अवस्थामा छौँ। आज उही केपी शर्मा ओलीजी हो जसले विगतमा त्यो भारत र नेपालको बिचमा प्रबुद्ध व्यक्ति समूह गठन गर्नुपर्छ भनेर मैले त भनेको थिएँ। यो अलमल ल्याउने कुरा हो, यो नगरौँ भनेको थिएँ मैले। हामी सोच्दै असमान सन्धि सम्झौता पुनरावलोकन गर्ने भनेर नेपालको संविधानमा लेखिएको छ, हामी त्यहाँ जाउँ भनेको थिएँ मैले। तर उहाँले प्रबुद्ध समूह भन्नुभयो। आज कहाँ गयो त्यो प्रबुद्ध समूहको प्रतिवेदन? अनि उहाँहरू भन्नुहुन्छ हामीले उचाइमा पुर्याएको सम्बन्ध। उचाइमा होइन, नेपालको स्वाभिमान, नेपालको जुन 2/3 जनताले किन मत दिएको त्यसलाई उहाँले अपमान गर्नुभएको छ। यो अपमानको विरोध गर्नुपर्छ। हामी प्रतिनिधि सभाको विघटनको सबले एक स्वरले यो अलोकतान्त्रिक, संविधान विरोधी, राष्ट्रहित विरोधी यो पाइलाको विरोध गर्नुपर्छ। यो नेपालको हितमा छैन भन्ने कुरा त्यसैले नेपाल कम्युनिस्ट पार्टी नेकपाले भनेको छ। हामीले निर्वाचन आयोगमा गएर पनि आफ्नो दाबी गरिसकेका छौँ। हामीले सम्बन्धित सबै निकायहरूलाई तपाईँहरूले देश र जनताको हितमा संविधानको रक्षाको लागि जुन शपथ खानुभएको छ सबैले त्यसको स्मरण गर्नुपर्छ भनेर हामीले राज्यका सबै निकायहरूलाई आफ्नो कर्तव्यबाट अहिले नेपाल कम्युनिस्ट पार्टी जो सरकारको नेतृत्व गरिरहेको थियो त्यस्तो अवस्थामा यहाँ विवाद भयो भन्दैमा कोही पनि कर्तव्यबाट विचलित नहुनुहोस् भनेर हामीले आग्रह गरेका छौँ। अन्तमा म पुनः स्वदेश र प्रवासमा रहनुभएका सम्पूर्ण लोकतन्त्रमा विश्वास गर्ने देशभक्त नेपालीहरूलाई यो प्रतिनिधि सभाको विघटन जुन संविधान विपरीत छ, नेपालको राष्ट्रिय हित विपरीत छ, यो केपी शर्मा ओलीजीको गुटगत स्वार्थ, उहाँका एकदम निरङ्कुश स्वेच्छाचारी आचरण प्रवृत्तिको जुन उपज भएको छ यसलाई असफल पारिनुपर्छ। त्यसो भए मात्रै नेपालको आगामी दिनको राजनीतिक यात्रा त्यो अलिकति सहज होला। अन्यथा हामी कुन अन्धकारतिर धकेलिने भन्ने कुराको टुङ्गो छैन। म त्यसकारण सम्पूर्ण पत्रकार साथीहरू मार्फत सबैलाई यसतर्फ गम्भीर भएर सोच्न र आफ्नो ठाउँबाट आवाज उठाउन पनि म आह्वान गर्न चाहन्छु। मैले अहिले यति कुरा नै राखेँ। यसबाहेक पत्रकार साथीहरूको यसमा कुनै जिज्ञासा छन् भने म त्यसलाई स्पष्ट पार्ने प्रयास गर्नेछु। जिज्ञासा छ राहुल सर, यहाँले भन्नुभयो यो बदर भागी छ भन्नुको सर्वोच्चमा परेको रीति। यदि सर्वोच्चले बदर गरेन भने के गर्नुहुन्छ? र अर्को कुरा, निर्वाचन आयोगले तपाईँको पार्टीलाई वैधता दिएन, चुनाव चिन्ह तपाईँलाई दिएन भने के गर्नुहुन्छ? म सबभन्दा पहिले त स्वतन्त्र न्यायालय सर्वोच्च अदालत नेपालको संविधानमा भएको स्पष्ट व्यवस्था, जुन संविधान एउटा होइन दुईटा संविधान सभाका निर्वाचन गरेर करोड होइन अरबौं रुपियाँ खर्च गरेर बनेको छ। यसको विपरीत कुनै अदालत, न्यायालय, त्यसमा रहेका व्यक्तिहरू जान्छन् भने म कल्पना गर्दिनँ। एक दोस्रो, निर्वाचन आयोग जो अर्को संविधानको रक्षा गरेर दल त्याग सम्बन्धी ऐन बमोजिम काम गर्नुपर्ने निकाय हो, जसले राजनीतिक दललाई सुचारू रूपमा अगाडि बढाउनुको लागि उसले कानुनी मर्यादामा सम्पूर्ण राजनीतिक दलहरूलाई राख्ने भूमिका खेल्नुपर्छ। त्यस्तो निकायले अन्यथा निर्णय गर्दैन, उसले चाहिँ कुनै हाम्रो कानुन विरुद्ध गर्दैन भन्ने कुरा म विश्वस्त छु। त्यसकारण म अहिले त्यस्तो कल्पनै गर्न चाहन्छु। अर्को कुरा, तपाईँहरूको पार्टीका अध्यक्ष दुयले नै गम्भीर आरोप लगाउनु भएको छ केपी ओलीलाई। केपी ओली गणतन्त्र विरोधी हुन्, उनको कारणले गर्दा गणतन्त्र डुब्न सक्छ, उनी निरङ्कुश छन्, उनी तानाशाही छन्, पार्टीको बैठकसम्म बोलाउँदैनन् भनेर आरोप लगाउनु भएको छ। यो आरोपलाई पुष्टि गर्ने तथ्यहरू छ तपाईँहरूसँग? मैले अघि नै उहाँले बैठक पटक नमानेको कुरा मैले तथ्यगत रूपमै राखिसकेँ, त्यो नदोहोऱ्याउँ। अब जहाँसम्म गणतन्त्र विरोधी यो व्यवस्थालाई खतरामा मैले पाएको खोज्नु कि खोज्नु भएन भन्ने कुराको प्रसङ्ग छ, प्रतिनिधि सभा जहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको झन्डै 2/3 बहुमत छ, त्यसलाई विघटन गर्ने प्रधानमन्त्री र नेताको यो व्यवस्थालाई धरापमा पार्ने आशय छैन, यो देशलाई अनिश्चयतर्फ धकेल्ने दुराशय छैन। यत्रो कोरोनाको सङ्क्रमणको बेला
देशले सबै रकम सबै प्रयास राष्ट्रको हितमा लगाउनु पर्नेमा यत्रो नेपाली जनताको टाउकोमा फेरि बोझ थप्ने र राष्ट्रलाई आर्थिक रूपमा जनसङ्कटमा ग्रस्त पार्ने जुन व्यक्तिले त्यस्ता पाइला चाल्छन् उनले यो गणतन्त्रलाई खतरामा पार्दैनन् भनेर ढुक्क हुने अवस्था त निश्चय पनि छैन। दुईटा प्रश्न एकदम फरक दिन्छु। जहाँसम्म तपाईँले कुनै उहाँहरूको केपी शर्मा ओलीजीको गुटभित्रका कुनै एकजना नेताले यो संसदीय दलमा कसको पक्षमा कति छन् मतदान गरौँ भन्ने भएको थियो, उहाँले मान्नु भएन भन्ने कुरा 100% झुट कुरा हो। हामीले बरु के भनेका थियौँ भने यदि प्रधानमन्त्रीका कुनै भनाइ छन् भने संसदीय दलको बैठक बोलाउनुहोस्, त्यो संसदीय दलकोमा कुरा राख्नु पाउनु पर्यो भनेका थियौँ। उहाँले संसदीय दलको बैठक समेत बोलाउनु मान्नु भएन। त्यसकारण संसदीय दलमा हामीले मत कति हुन्छ भनेका थियौँ अनि नक्कली सही गरेर दियो भन्ने कुरा गलत हो। यदि हाम्रो नक्कली सही थियो भने अनि केपी शर्मा ओलीजीले ती सही नक्कली हुन् म त्यसको शनाख्त गर्छु किन भन्नु बोल्नु भएको, झुट कुरा हो त्यो। अब जहाँसम्म वर्तमान परराष्ट्र मन्त्री यो कामचलाउ सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवालीजी भन्नुहोस् वा कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीजीले भारत भ्रमण गर्ने कुरा गर्नुभएको छ, उहाँ सहयोग गर्न सक्नुहुन्छ। अब उहाँहरूलाई के छ र प्रतिसभा विघटन गरिसक्नुभयो। अब देश कोरोनाको महामारी छ, सबै पैसा जति अब चुनावमा खर्च गर्ने राष्ट्रको हित विपरीतको काम उहाँले गरिसक्नु भएको छ। उहाँले कुनै भ्रमण गर्नुभयो भने पनि नेपालको राष्ट्र हित विपरीत या दीर्घकालीन निर्णय हुने कुनै पनि कुरा गर्ने अधिकार उहाँलाई छैन। उहाँ सही सपाटा त गर्नु सक्नुहुन्छ जहाँ घुमे पनि भयो। एकचोटि वर्तमान प्रधानमन्त्री PhD को डिग्री लिन जान्छु भनेर कता ल्याटिन अमेरिका पुग्नु भएको थियो होइन। त्यस्ता कुरा त जति गरे पनि हुन्छ। तर जबसम्म अब हामी एउटा राजनीतिक रूपमा प्रतिनिधि सभा पुनर्स्थापना भएर हामी संसदबाट फेरि आधिकारिक रूपमा यस्तो खालको विवादास्पद यो सरकार विघटन सरकार भएको हो, यो प्रतिनिधि सभा विघटन भएको होइन, यो स्थितिको अन्त्य हुँदैन तबसम्म उहाँहरूले कुनै विदेशमा घुमेर उहाँले कुनै कुरा गर्ला भन्ने कुरा हामीले आशा गर्नु पनि व्यर्थ छ। त्यत्रो 2/3 सरकार, त्यत्रो संसद जसले नक्सा निकाल्दाखेरि उहाँलाई एकसाथ साथ दिएको होइन। त्यत्रो हुँदा त उहाँ नेपालको नक्साको कुरा उल्लेख गरेको किताबमाथि प्रतिबन्ध लगाउने प्रधानमन्त्रीले उहाँ भारत भ्रमण गर्नुहुन्छ कि कुन देशको भ्रमण गर्नुहुन्छ त्यसबाट केही आउला भनेर नेपाली जनताले आश नगरे पनि हुन्छ। र यस्तो काम चलाउ सरकारले मैले अघि नै भने अब घुमफिर गर्नलाई त टुरिस्ट भएर पर्यटक भएर जहाँ गए पनि हुन्छ, तर उहाँले कुनै राष्ट्र हितमा काम गर्ने अवस्था म देख्दिनँ। र उहाँले अझ यो यस्ता विभिन्न देशका भ्रमण गर्ने नाममा उहाँले कुनै दीर्घकालीन रूपमा त्यसलाई असर पर्ने नकारात्मक कुरा गर्नुभयो भने त्यो त देशको विरुद्ध अपराध हुन्छ र सम्पूर्ण देशभक्त नेपालीले फेरि अर्को कदम चाल्नुपर्ने अवस्था आउँछ। यो निर्वाचन उहाँले गर्नको लागि घोषणा गरेको नै होइन। यदि उहाँले यो निर्वाचन गर्नको लागि घोषणा गरेका थियो भने उहाँ यो संविधानको सम्मान गर्नुहुन्थ्यो, आफ्नो पार्टीको यो अपानी 5ले गरेको निर्णयको सम्मान गर्नुहुन्थ्यो। त्यति नभएर हामीले राष्ट्रपति समक्ष जुन समावेदन दिनु गएका थियौँ त्यसको सम्मान गर्नुहुन्थ्यो। ती सबै कुरालाई लात हान्ने व्यक्तिले इमान्दारीपूर्वक चुनाव गराउनु होला, स्वतन्त्र स्वच्छ निर्वाचन गराउने आशय राख्नुभएको होला भन्ने कुरामा धेरै ठुलो प्रश्न छ। अब हुन्छ कि हुँदैन भन्ने कुरा पहिले त उहाँले गरेको जुन अवैधानिक विघटन छ त्यो कुराको टुङ्गो लागेकै छैन। हामी अहिले नै त्यो हुन्छ हुँदैन भन्ने कुरा यो भविष्यको गर्वमै छ। आम नागरिकहरूको एउटा साझा प्रश्न छ, सोसियल मिडियामा यति बेला चर्चित छ यो प्रश्न के हो भने देशमा यति धेरै भ्रष्टाचारका काण्डहरू भए तपाईँहरू आफ्नै पार्टीको बचाउमा लाग्नुभयो, डिफेन्स गर्न सडकमा आउनु भएन, बलात्कारका यत्रा घटनाहरू भए त्यसको दोषीलाई समातेर कारबाही गर्ने सन्दर्भमा सडकमा आउनु भएन तपाईँको पार्टीका शीर्ष नेताहरू। तर संसदभित्रको कुर्सी खोसिए पछाडि चाहिँ तपाईँहरू सडकमा आउनुभयो भनेर नागरिकहरूले नैतिकताको प्रश्न गरिरहेका छन्। होइन, त्यो नागरिकहरूले त्यसलाई नछुट्याएको। म उदाहरण दिन्छु। हामीले हत्या र बलात्कारका प्रकरणमा तपाईँ यस्तो नगर्नुहोस् भनेर प्रधानमन्त्रीलाई थाई कमिटीमा भन्यो, केन्द्रीय कमिटीमा भन्यो, सचिवालयमा भन्यो। मेरो बोलेको कुरा त यही रिपोर्ट्स क्लबमा मैले कतिचोटि भनेको छु, यहाँले सुन्नु भएको छ। मैले कयौँ पत्रकार साथीहरूको अन्तर्वार्तामा भनेको छु। मलाई के भन्यो त्यो कुरा गर्दा प्रतिपक्षको भूमिका निर्वाह सरकारको विरोध गर्यो। यहाँले जुन कुरा उठाउनु भयो त्यो कुरा गर्दा मलाई ज्यानको समेत धम्की दियो। यहाँलाई थाहा छ हामीले त एउटा पार्टी जब त्यसका कमिटी छन्, बैठक छन्, संसद छ भने त्यहाँबाट भनौँ भनेर मलाई भन्यो, संसदका सम्बन्धित समितिबाट भन्यो। किनभने हामी एउटा सरकारमा रहेको भएको हुनाले एकैचोटि सडकमा जानु मिल्दैन थियो। अहिले किन सडकमा गयौँ भने अहिले त म पार्टी फुटाएर हिँड्नु भने पार्टी फुटाएर कम्युनिस्ट पार्टीमाथि नेपालको राज्यको अस्तित्वमाथि उहाँले स्थायित्वमाथि प्रहार गर्नु भने यो बेग्लै प्रसङ्ग हो। तर हामीले ती कुरा उठाएका थियौँ, उहाँले मान्नु भएन। बरु उहाँका वरिपरि बस्ने उहाँका मान्छे के भन्दैछन् भने हामीले त्यस्ता उठाएका कुरालाई हामीले सरकारले काम गर्न दिएन। भ्रष्टाचारी तपाईँले सुन्नुभयो, एकजना मन्त्रीको टेप रेकर्ड उहाँको सोर्स सुनियो अपहरण शैलीमा देशको पूर्व
महानिर्देशक जस्तो व्यक्ति, प्रतिनिधि सभाको सदस्य, केन्द्रीय कमिटीको सदस्यलाई उहाँले तराईमा पठाएर अपहरण शैलीमा मान्छे ल्याइयो, अर्को पार्टी फुटाउन खोज्यो। यो त तथ्य हो नि। अरू देशमा भएको भए यस्तो मुद्दामा छानबिन भएर कानुनको कठघरामा उभिनु पर्थ्यो। हामीले यस्ता कुरा उठायौँ भनेर नै उहाँले आज अब भोलि आफ्नो सरकारबाट हट्ने स्थिति बन्यो भने यी कुराको खोतल खातल होला, फेरि कानुन आकर्षित होला भनेर उहाँले सशङ्कित भएर यो संविधान विरोधी, जनताको हित विरोधी पाइला चाल्नु भएको छ। मेरो अन्तिम जिज्ञासा, हिजोका दिनमा पनि दुई अध्यक्ष हुँदाखेरि समस्या उत्पन्न भयो। यसपटक पनि तपाईँहरू दुईजनालाई अध्यक्ष बनाएर अगाडि बढ्नु भएको छ। भोलिका दिनमा माधव नेपालको टिम र प्रचण्डको टिम छुट्टा छुट्टै बन्दैन, त्यहीभित्र अन्तरसङ्घर्ष हुँदैन भन्ने ग्यारेन्टी कसरी दिन सक्नुहुन्छ? हाम्रो अध्यक्ष दुईजना राख्ने प्रणालीले समस्या सिर्जना गरेको होइन। सिर्जना केपी शर्मा ओलीजीको स्वेच्छाचारी छ। पार्टीका बैठकहरू नमान्ने, पार्टीले गरेका निर्णयको अवज्ञा गर्ने, राष्ट्रिय हितमा उठाएका कुरालाई विरोधीले उठाएको भन्ने, सरकार राम्ररी चलाऊ भन्दा नसुन्ने, आफै चाहिँ वामदेव गौतमजीको अध्यक्षतामा सरकारलाई सुझाव दिने कमिटी बनाउने 9 सदस्य, तेस्रो सदस्य म पनि हुँ। 62 पृष्ठ लामो हामीले संस्था दियौँ, त्यसलाई रद्दीको टोकरीमा हाल्ने, यो अपानीलाई रद्दीको टोकरीमा हाल्ने, उहाँको यस्तो प्रकारको स्वेच्छाचारी व्यवहारले गर्दा यो सङ्कट आएको हो। र जहाँसम्म अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल अध्यक्ष हुनुभएको छ, त्यसमा समस्या होला कि भन्ने कुरा छ। हामीले त विधि प्रणाली पार्टीको निर्णय बमोजिम जाने सङ्कल्प पहिले गर्दै आएका छौँ। पार्टीको निर्णय विधिबाट मान्यो भने समस्या उत्पन्न हुने कुरा हुने कुरै भएन। यद्यपि हाम्रो जस्तो समाजमा कुनै पनि सङ्गठनको प्रमुख एउटा बनायो भने त्यो केन्द्रीकृत हुन्छ, त्यो राजनीतिक दृष्टिकोणबाट, विधिको दृष्टिकोणबाट राम्रो हुन्छ भन्ने जुन नागरिकहरू, विश्लेषकहरूले भन्ने गर्छन्, त्यसमा सत्यता हुनेछ।